फेरि महाराजा पनि त्यति कमजोरी नेतृत्व होइन उहाँको नेतृत्व स्ट्रङ थियो। तर उहाँले के मैले आज कान्तिपुरमा लेखाएको छु, उहाँले के नि राजनीतिमा आन्तरिक राजनीतिमा सबैलाई अटाउने किसिमको र बाह्य उसो डिप्लोमेसीमा थोरै बढी बग्छ नि बढी गरिबक्छ। यो क्विन एलिजाबेथ नेपाल सवारी हुँदाखेरि म स्विट अफ बनाउन थिएँ राजा वीरेन्द्र शाह क्विन एलिजाबेथ। त दिपेन्द्र शाहको फोटो राख्ने देख्यो कि मलाई चिन्ता लाग्छ र त्यो फोटो हेर्नु मनै लाग्दैन, मलाई त्यति माया गरिबक्सिन्थ्यो उहाँले। तैपनि अब यस्तो दुर्भाग्य हुन गयो। एउटा अमेरिकन जर्नलिस्टले यो घटना चाहिँ माओवादीले वेस्टर्न वर्ल्डले र चाइनाले गराएको भन्ने युट्युबमा छ, मैले त्यो सुने। अब कहिले के एउटा कसैले त्यो सिआइएले र रले इन्डियाले गराएको सुभाष वीरेन्द्र शाह ज्ञानेन्द्र शाह पारस शाहको वर्तमानको उसमा निर्मल निवासको यो टिका धमाजीलाई सुनबोल्न स्वागत छ। धन्यवाद। आराम हुन्छ? सबै ठिक। विश्वव्यापी कोरोनाको कहर छ, नेपालमा पनि बढ्दो क्रममा छ। हजुरले कसरी हेर्नु भएको छ? अब मिडियामा बोलिराख्नुहुन्छ, त्यही भएर अलिकति प्रसङ्ग जाओस् न। यो एउटा प्राकृतिक प्रकोप हो। मानवको सृष्टि सँगसँगै यस्ता चिजहरू पनि आइ नै रहन्छ र पहिले पनि विश्वमा आज 18 सेन्चुरी 18 सेन्चुरीतिर पनि संसारमा यस्तै विभिन्न भाइरसले करोडौँ मान्छेको श्रृङ्खला भएको छ र अहिलेको त्यसको दाजुमा अहिले विभिन्न मेडिकल फेसिलिटी बढेको छ। राज्यले संयमित भएर बुद्धिमत्तापूर्वकमा यसलाई ह्यान्डल गर्न सक्यो भने यसबाट हामी आत्तिनु पर्दैन। उदाहरणको निम्ति अस्ट्रेलियामा र जहाँबाट पहिला सुरु भयो चाइनामै एउटा दुईवटा देशले राम्रो उसले एक्जाम्पल सेट गरेको छ। तर नेपालको प्रक्षणमा मलाई चिन्ता लागिरहेछ। सामाजिक सञ्जालतिर न्युज आइरहेछ, भिडियोतिर म हेरिरहन्छु, त्यो क्वारेन्टाइनमा जुन राखेको छ त्यो उसो गरेर त्यो व्यवस्थित रूपमा छैन। भेडा बाख्रा राखे भन्दा पनि दयनीय अवस्थामा छ। त्यहाँ त भेडा बाख्रा पनि मर्छन् जस्तो अवस्थामा त्यो क्वारेन्टाइनमा राखेर मान्छेले दिन काट्नलाई गाह्रो पर्छ। यसको सट्टा त्यसमा के गर्नु पर्यो, घर घरमा एउटा छुट्टै कोठा घर घरले बनाउनु पर्थ्यो। स्थानीय निकायहरू सङ्घीयताको कुरा गर्छ। सङ्घीयताको यसमा यो कोरोना सम्बन्धीको त्यो बस्नको लागि सङ्घीयता मोबिलाइज भए जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि राज्यले सबैलाई कोभिड गराएर संयमित तरिकाले गरेपछि यसमा यो प्रोसेस हो, प्रकृतिको यो हो। यसमा हामीले यसैसँग बाँच्न सिक्नुपर्छ, सिकाउनुपर्छ। लाइफ लङ टर्म यस्तै होला त? होइन, यसको एक दिन त आउला नि, एक दिन त औषधि आउला। तर औषधि भन्ने चिज, भ्याक्सिनेसन भन्ने चिज 2 दिन 4 दिन 5 दिन 1 महिना 2 महिना आउने, यसको समय लाग्छ। त्यो समय नआउन्जेल त्यो आएपछि त जस्तो सेकेन्ड वर्ल्ड वारतिर पेन्सिलिन भन्ने नै इन्जेक्सनै थिएन। त्यसले गर्दाखेरि विभिन्न मान्छेहरू कति मान्छेहरू अकालमा मर्नु पर्यो। जब पेन्सिलिनको उत्पादन भयो त माइनर भएर गयो। त्यही पनि भोलि यसको औषधि नलाएसम्म मैले अघि भने नि मेडिकलको जुन त्यो डेभलपमेन्टल ट्रेमेन्डस डेभलप भइरहेछ, यसलाई चाँडै नै यसको भ्याक्सिनेसन आउँछ, यसमा आपत्ति छैन। त्यो नआउन्जेललाई राज्य पक्षले सिरियसली लिनु सक्नुपर्छ। ठिकै छ। प्रसङ्ग सँगसँगै हजुर त अब आज एकदमै नेपालको इतिहासमा अत्यन्तै दर्दनाक दिन भएको, घटना भएको, राज संस्था पुरै कालक तरिकाले दुर्घटना भएर सबै समाप्त भएको दिन, राजा वीरेन्द्र सबैले मन पराउनु भएको राजा वीरेन्द्रको वंशनाशै भएको दिन, हजुर उहाँसँग धेरै लामो समयसम्म सँगै रहनुभयो। कसरी सम्झिनुहुन्छ आजको दिन? सधैँ आइरहेको छ वर्षपछि? होइन, म त हरेक वर्ष पुष 14 गते र जेठ 19 गते तपाईँहरू जस्तो पत्रकार बन्धुहरूबाट सम्झिनुहुन्छ मलाई। विभिन्न अवसर टेलिफोन आउँछ, टेलिफोन बिचमा बोल्ने गरे पनि छु। र आज मैले राजा वीरेन्द्रलाई सम्झँदाखेरि सर्वप्रथम उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। आजको दिनमा तपाईँहरूको यो मिडिया मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई यही पुर्याउन चाहन्छु। र म जहिले पनि राजा वीरेन्द्र सम्झँदाखेरि उहाँ आज वैदिबक्ष्य भए। आज त्यो जेठ 19 को त्यो मैले भन्दाखेरि त्यो नेपाललाई 7.5 लागेको दिन भन्ने गरेको छु मैले। त्यो दिनलाई यदि त्यो दिन त्यस्तो अकल्पनीय घटना नभइदिएको भए
आज हामीले नेपालमा जो निरीह भएर राष्ट्रियता भन्ने यस्तो कमजोर अवस्था जो उहाँको अनुपस्थितिले गर्दा पुगेको मैले अनुभव गरेको छु। र आज मैले सानो एउटा उहाँको सम्झनामा एउटा सानो आर्टिकल मैले आज कान्तिपुरमा लेख्या पनि छु। त्यहाँ पनि मैले भनेको छु राजा वीरेन्द्रको अर्को अनुकरण गरेर आउने नेतृत्व यो देशले अब कहिले पाउला भनेर मैले त्यहाँ चिन्ता व्यक्त गरेको छु। त्यो दिन भन्दा पनि तपाईँ सबैभन्दा पहिला राजा वीरेन्द्रलाई कहाँ कसरी भेट्नु भएको थियो? म पहिला स्कुल पढ्दाखेरि उहाँको यो ट्रेकिङको सन्दर्भमा उहाँ युवराजदेव होइबक्सिँदाखेरि मेरो गाउँ धादिङको जामरुङमा उहाँ एक रात राज भएको थियो। त्यो बेला मैले टाढाबाट म अलिअलि सम्झिन्छु आर्मीको युनिफर्ममा आर्मी सँगसँगै भएको पातलो पातलो राजा उनी हुन् भने जुङ्गा पाली बक्सेको त्यो बेला युवराज दिराज भनेपछि त्यहाँ पहिला मैले त्यहाँ देख्ने अवसर पाएँ। त्यसपछि मैले आर्मीमा जोइन गरेपछि 2030 सालमा मैले नेपाली सेनामा तत्कालीन शाही नेपाली सेनामा म प्रवेश गरेको हुँ। त्यो भएपछि त मैले अकेजनली देख्ने अवसर पाइहालेँ। सबैभन्दा मैले त 2058 साल जेठ 15 गते म जुन त्यो उहाँको अङ्गरक्षकको रूपमा म पहिला 2 वर्षको लागि मात्र भनेर म त्यहाँ गएको हुँ। तालिम सकेपछि 2058 साल जेठ 15 गते हाम्रो त्यहाँ परिचय दाम राख्ने दरबार परम्परा छ, दाम राख्नुहुन्छ। त्यो दाम राख्दै नजिकै यस्तै तपाईँहरू यस्तै नजिक गएर भेट्ने अवसर पाउँदै थियो। उहाँलाई देख्दाखेरि मैले ओहो यस्तो पो त राजा भन्ने उहाँको त्यो शालीन व्यक्तित्व देख्दाखेरि म साह्रै प्रभावित भएँ। र मैले भनेको छु प्रोजनको कमाई भनेको छु मैले। त्यसपछि म 2 वर्षको लागि भनेर गए तापनि उहाँले मलाई पर्मानेन्ट रूपमा उहाँको साथी राखिबक्स्यो। त्यसको लागि म जहिले पनि आभार व्यक्त गर्छु। कति वर्षसँगै रहनुभयो? 20 वर्ष। 20 वर्ष 4 दिन अविच्छिन्न रूपमा। जेठ 19 गते त्यो घटना भयो। 2058 जेठ 15 गते म गएको। 2038 मा 2058 ठ्याक्क 20 वर्ष 4 दिन अविच्छिन्न रूपमा उहाँका नजिक। हजुर त्यहाँ एडिसी भनेपछि अत्यन्तै नजिक परिवार पछिको नजिकको व्यक्तिको रूपमा हामी नै परिवार पछि भनौँ होइन? हो त्यसै भन्नु पर्यो। अब हामी अभिडेन्स सबैको रूपमा भन्ने गरेका छौँ मैले। उहाँहरूको परिवार हामी नजिक मेरो परिवारसँग मेरो छोराछोरी मेरो श्रीमतीसँग भन्दाखेरि उहाँसँग मैले धेरै समय बिताएको छु। मैले भने कहिलेकाहीँ त महिनामा त्यति बेला सुरुमा 2 दिन मात्रै बिदा हुन्थ्यो हामी। महिनाको 2 दिन यहाँ कहीँ पाटन जाँदाखेरि मोटरसाइकल चढेर कहिलेको मात्र दरबारको ढोका पुग्थ्यो। म त्यस्तो एकहोरो हामीले त्यस्तो ड्युटी गरेँ मैले सो अवसर। उहाँले पनि त उहाँको परिवारभन्दा तपाईँसँग बढी नजिक हुनुभयो होला नि त? होइन दुःख सुखका कुरा कहिलेकाहीँ हुन्थे के भन्नु नहुने होइन धेरै कुराहरू बक्सिन्थ्यो। एकचोटि मैले सन्दर्भमा मैले उहाँको बारेमा धेरै बोलिसकेको छु। एकचोटि राफ्टिङमा त्यो 47 सालको संविधान आइसकेपछि त्रिशुलीमा राफ्टिङमा सवारी भयो। त्यसमा म पनि गएको थिएँ। अनि राफ्टिङ त्यसको क्याम्प खडा 2 बजीतिर 3 बजीतिर क्याम्प खडा गऱ्यो। क्याम्प गरेर टिका आऊ त मेरो क्यामेरा थियो त्यति बेला साथमा, त्यो मोबाइल थिएन। अनि क्यामेरा पनि मेरो साथमै थियो। अनि त्यहाँ उहाँले हामीले त्यो नोटिस गरे पनि थिएन। त्यो राफ्टिङ गाउँदै उतापट्टि लमजुङपट्टि साइड जस्तो लाग्छ मलाई त्रिशुलीको मुङ्गलिनभन्दा तल एउटा क्याम्प छ भने त्यहाँ सानो एउटा झरना उहाँले देखिबक्सेको रहेछ। ऊ त्यहाँ पर नजिकै झरना छैन त त्यहाँसम्म जानलाई। अरूको म र वीरेन साहार मात्रै होइन्थ्यो। अनि त्यहाँ झरना गएर अनि उहाँले त्यहाँ नुहाउन खोजिबक्सेको रहेछ। अनि स्विमिङ ट्रङ तिमी यहाँ बस्छ म यो सानो त्यो म यहाँ नुहाउँछु हुकुम भयो। अनि त्यो उहाँको एकदम प्रसन्न मुद्रामा अनि विभिन्न कुराहरू भयो। अनि उहाँले हुकुम लगाए हेर टिका यो पानी शिवपुरीमा भएको भए काठमाडौँलाई कति सजिलो हुन्थ्यो अघि। उहाँको सोच क्या थियो? विदेशमा यस्ता त कति छन् कति उहाँको गरेर जाँदाखेरि जहिले पनि उहाँको मन नेपाल र नेपालीप्रति। अनि त्यसपछि मलाई फोटो खिच्नु लाग्यो। मलाई डर पनि लाग्यो बिन्ती चढाउँ कि नचढाउँ। साथ क्यामेरा छ साहरको यो फोटो खिचौँ भने स्विमिङ टङ लगाइबक्सेको थियो नुहाइबक्सेको। तिमीलाई किन चाहियो फोटो खिच्नु मन लाग्यो साहर? के पनि हुकुम भएन। ल खिच त खिच तर यो फोटो अरूलाई नदेऊ नि तिमी मात्रै राख। अद्यावधि त्यो फोटो मैले राखिछोड। यस्ता कुराहरू हुन्छ।
जस्तै त्यो परिवारै वंश नाश भयो हजुर चाहिँ अब युवराज दिपेन्द्र निराजन श्रुति सबै बाल्यकालदेखि नै तपाईँसँगै हुर्के भनौँ न अब होइन निराजन शाहर त राम्रोसँग मैले दर्शन पाउँदाखेरि त राम्रोसँग बोल्न पनि बोलिरहेको छैन थियो बच्चा 2 साढे 2 वर्षकोदेखि दर्शन पाएको श्रुति शाहर बच्चा खेलिरहेको छ हामी खेलाउँथ्यौँ यसो गर्थ्यौँ मन पराइरहेको थियो युवराज शाह त सानैदेखि उहाँसँग त विभिन्न ठाउँमा ट्रेकिङ पनि गएको छु स्विमिङसँगै गरेको छु सिकारमा कति चिज गरेको छु कति दिपेन्द्रसँग तर उहाँको मैले शाहरको सबैको फोटो राखेको छु त दिपेन्द्र शाहरको फोटो राख्ने देख्यो कि मलाई चिन्ता लाग्छ र त्यो फोटो हेर्नु मनै लाग्दैन मलाई त्यति माया गरिबक्सिन्थ्यो उहाँले तैपनि अब यस्तो दुर्भाग्य हुन गयो दिपेन्द्र सरकारको चाहिँ स्वभाव कस्तो थियो त अब उहाँकै नाम होइन मैले यसमा धेरैचोटि बोलिसकेको छु यसमा साधारण त्यति नराम्रो हामीलाई केही पनि लागेको थिएन तर अलिकति उहाँको स्वभाव कस्तो थियो अलि अलि स्याडिस बिहेभियर भनौँ न इङ्ग्लिसमा भन्दाखेरि बाँदर मैले धेरैचोटि बोलिसकेको छु बाँदरलाई दरबारभित्र आएको बाँदरलाई मारिबक्छ नि परिवारलाई भित्र त्यो बासमा मेरो पिन शाहले किन मारे बाँदरले के तिम्रो बिगार गरेछ र माछालाई त्यो पिरेन शाहलाई त्यो मन पर्दैन थियो मारिबक्छ थियो अनि हामी चाहिँ के भन्थ्यौँ भने किन यसो हामीले चाहिँ के छौँ हुनेवाला राजा अलिकति उसमा पनि सोख हुनुपर्छ बन्दुक सन्दुक पनि हुन्छ सुटिङमा कस्तो पर्फेक्ट भइबक्छ नि त भेरी पर्फेक्ट हामी कम्पिटिसनमा सुटिङ गर्थ्यौँ सुटिङ रेन्जमा तर यस्तो होला भनेर त कसरी उहाँबाट यस्तो होला भनेर त कसरी यो बिचमा हाम्रो ज्ञानेन्द्र सरकार पारस शाहहरू पनि सँगै हुनुहुन्थ्यो नि त्यति बेला होइन उहाँहरूको त्यस्तो सँगै भन्दा अखिर उहाँहरूको दरबारमा एउटा सिस्टम हुन्छ एक त बिजी पनि भइबक्छ उहाँहरू दिनदिनै त कहाँ सँगै हुनु र प्राय महिनामा एकचोटि चाहिँ ग्यादरिङ उहाँहरूको आफ्नो नजिकको परिवारको ग्यादरिङ हुन्थ्यो महिनामा एकचोटि त्यो सोसल ग्यादरिङहरू त्यस्तो हुन्थ्यो र जुन दिन घटना भयो त्यो पनि सोसल ग्यादरिङको वान अफ दि पार्ट हो त्यो जस्तै अब दिपेन्द्र सरकारको त प्रायः अहिले पनि भिडियोहरू नाचेका गाएका देखिन्छन् क्या कता हो नाच्ने गाउँ होइन एकदम सोख उहाँ गीत पनि गाउने नाच्न पनि मन पराउने त्यो पनि नेपाली लोकगीतहरू मन पराएपछि नि त्यो हो त्यो मन पराउने कुरा हो त्यो लोकगीतै गाउनु हो लोकगीत धेरै मन पराएपछि प्रायः त्यो कसरी आयो त्यो बन्द गर्नु त्यो त्यही त दिपेन्द्र सरकारका त्यो भिडियोहरू लोकगीत पनि एकदमै मौलिक टाइपमै नाचेको गाएको देखिन्छ होइन त्यो उमेरमा फेरि बुढानीकण्ठमा पनि परिवारको साथखेरि हामी लिएर जान्थ्यौँ सवारी पुर्याउन जान्थ्यौँ लिन जान्थ्यौँ त्यहाँ बुढानीकण्ठ विभिन्न सोसल एक्टिभिटिजमा पार्टिसिपेट गरिबक्छ थियो फुटबल खेलिबक्छ थियो राम्रै सबै नर्मल बिहेभियर हामीले त्यस्तो एक्सट्रिममा एबनर्मल बिहेभियर त्यस्तो होला जस्तो हामीले कल्पनै गरेको त्यही त मौलिकपन राष्ट्रियता त सुरुदेखि झल्केको थियो एकदम थियो तर उहाँकै नाम जोडियो यो घटना भयो भन्ने मान्छेमा आयो किन के भन्नु चाहिँ यो विषयमा अब मैले त धेरैचोटि भनेको छु यो घटना त उहाँकै हातबाट भएको हो तर उहाँको पछाडि कोही छ भने त त्यो त मलाई थाहा छैन त्यो कुरा अस्ति भर्खर मैले एउटा सामाजिक उसमा युट्युबमा एउटा रहेछ एउटा अमेरिकन जर्नलिस्टले यो घटना चाहिँ माओवादीले वेस्टर्न वर्ल्डले र चाइनाले गराएको भन्ने युट्युबमा छ मैले त्यो सुने अब कहिले एउटा कसैले त्यो सिआइएले र रले इन्डियाले गराएको आफ्नो उसको त तर मैले भन्दाखेरि त मैले जहिले पनि भने गरेको छु कि यो कुरा समाजमा बाउले छोरा मार्ने छोराले बाउ मार्ने लोग्नेले स्वास्नी मार्ने लोग्ने मार्ने डे टु डे लाइफमा हामीले सुनिरहेको कुरा हो तर हामीलाई त प्रब्लम के पर्यो भने त्यो हाम्रो आस्थाको धरोहर राज संस्था भन्ने नेपालीको आस्थाको धरोहर इतिहासको बोकेको एउटा हाम्रो सबैको हामीले न्याय पाएन भने त्यहाँ जानुपर्छ हाम्रो त्यो त संरक्षक हो नेपालीको एउटा यो सेन्टर हो यो हाम्रो आस्थाको धरो यो केन्द्र हो यो त हाम्रो सबै मुटुको केन्द्र हो त्यो त भनी सबैको पऱ्यो त्यो ठाउँमा यो भएको हुनाले यसले यति चर्चा पायो राजा स्वाभाविक वीरेन्द्र ऐश्वर्या र दिपेन्द्रको त्रिकोणात्मक सम्बन्ध चाहिँ कस्तो थियो राम्रो थियो यसबारे मैले धेरैचोटि बोलिसकेको छु राम्रो जस्तो एउटा परिवारमा हुने सम्बन्ध उहाँहरूको त्यो हाम्रो लागि पो राजा र रानी हाम्रो लागि युवराज छ युवराजी उहाँहरूको निम्ति बाबुआमा छोराछोरी नै हो नि उहाँको लागि त त्यो एउटा नर्मल एउटा परिवारमा हुने चिजको सबैको स्वभावको त वातावरण
देखाएको ऐश्वर्याको चाहिँ अलिकति स्वभाव अर्कै किसिमको थियो पनि भन्ने मान्छेमा आउँछ यता किताबहरूमा मैले सुनेको छु लेखेको छु विभिन्न म जस्तै मान्छेले बोल्या पनि छन् बडावन शाहले एक्सपायर गर्यो बडावन शाहको चाहिने मैले सोल्या पनि हो म हुँ नि डरलाने कि परिवारपट्टिको त हामी धेरै कम छौँ उहाँको नजिक बस्नु मलाई थाहा हुने जिनिसले मैले बोल्या सुन्छु वर्षमा एकचोटि पनि दर्शन भेट नपाउने मानिसहरूले बडावन शाहको क्रिटिसाइज गरेको युवा शाहको क्रिटिसाइजको महाराज देशको पर्सनालिटी यस्तो कमजोरी मैले सुनेको छु मलाई हाँसो लाग्छ उहाँहरूको त्यसै मैले देखाएको छु नि उहाँहरूको त मैले नजिकबाट अनुभव गरेको छु नि तर एउटा के नि युवरागी बडावन शाह महाराज देश हाम्रो लागि मैले भने नि राजा र रानी उहाँको त्यो हजबेन्ड एन्ड वाइफै हो नि यो हजुर हाम्रो वाइफले हामीसँग कस्ता कस्ता कुरा गर्छ उहाँहरूको त्यस्तै हो नि त्यो कम्प्लिट राज्य सञ्चालनमा बडावन शाहको कहिले पनि महाशाहलाई कुनै डिस्टर्ब गरिबक्सेको जस्तो मलाई त लागेको थियो फेरि महाराज देश पनि त्यति कमजोरी नेतृत्व होइन उहाँको नेतृत्व स्ट्रङ थियो तर उहाँले के मैले आज कान्तिपुरमा लेखाएको छु उहाँले के नि राजनीतिमा आन्तरिक राजनीतिमा सबैलाई अटाउने किसिमको र बाह्य उसो डिप्लोमेसीमा थोरै बढी बग्छ नि बढी गरिबक्छ यसमा जोडिन्छ नि दिपेन्द्रको विवाह चाहिँ ऐश्वर्याले गर्न नदिएर यो घटना भयो भन्ने पनि आउँछन् कता हेर्नुहोस् यस्तो कुरा तपाईँ हामी पत्याउने एउटा दिपेन्द्र शाह जस्तो त्यो संसार एक्सपोज भएको मान्छेले ल यो भूकम्पमा त्यो बिहा गर्न त्यो बिहा फलाउने केटीलाई बिहा गर्न हुँदैन भन्दैमा यत्रो घटना हुन्छ त्यस्तो केसले हुन्छ चर्चा त भयो नि त बिहे त गर्न लागि यसो यो त के भने विभिन्न मान्छेको आफ्नो कल्पना हो त्यही टाइममा विवाहमा चर्चा हुने अनि उमेर पुगेको छोरा तपाईँ हाम्रो छोराछोरी त उमेर पुगेपछि फलानाको छोरीसँग बिहा नपाए हुन्थ्यो फलानाको छोरासँग बिहा नपाए हुन्थ्यो भन्ने हामी बाबुआमाको कल्पना हुन्छ केटाकेटीको पनि मसँग फलानासँग बिहा गर्छु भन्ने हुन्छ त्यसो एक्सट्रिम नै भएको भने बाबुआमासँग बसेर सल्लाह गरेपछि नआउने हुने कुरा के छ अहिले हुन्थ्यो होला नि त तर त्यो एउटा के भने त्यति बेला कुरा उठ्यो त विभिन्न के उसमा लाइकली क्यान्डिडेट भएपछि त कुरा उठ्नु त स्वाभाविक हो नि तर मैले भन्न त्यही कारणले यस्तो घटना भयो मलाई दिपेन्द्र प्रेममा पागल भएका होइनन् त्यसो भए मलाई त्यो लाग्दैन शङ्का गर्ने ठाउँ मान्छेमा भइरहेको होइन त मान्छे कुरा आफ्नो विचार गर्ने त छुट त सबैलाई छ त्यो त सबैलाई छ यो दिन सधैँ आउने भयो हजुर यति नजिक अब तपाईँले भनेर पनि मान्छेले पत्याउने नपत्याउने हुन्छ नि तपाईँको मनमा जे छ सबै कुछ थाहा छ व्यवहार आनी बानी जस्तै 19 गतेको दिन 18 गते बेलुका आउने रात सपनामा देख्नुहुन्छ वीरेन्द्र सरकारको परिवारलाई अचम्म लाग्छ मलाई मैले सपनामा देखाएको छैन कहिलेकाहीँ सुभाष वीरेन्द्र शाहलाई कहिलेकाहीँ झलाचुली देखा हो कि जस्तो लाग्छ मैले म साधुको सङ्गत गर्छु एउटा साधुले मलाई के भन्नुभएको थियो भने जस्तो मेरो साधुप्रति खप्तर बाबा अभिभावक छ खप्तर बाबालाई उहाँ जीवित होइन्जेलसम्म मलाई के समस्या पऱ्यो भने राति निन्दा सुत्दाखेरि सपनामा उहाँलाई चाहिँ उहाँसँग सपना कुरा धेरै कुरा छ उहाँको बारेसँगको सपनामा भएको कुराहरू तर उहाँको समाधि भइसकेपछि खप्तर बाबालाई मैले आजसम्म देखाएको छैन र एउटा साधुलाई मैले सोधेको थिएँ यस्तो भयो के भन्दाखेरि एउटा साधुले मलाई के भन्नुहुन्थ्यो नि जो परमात्मा हुनु त्यो स्वर्ग भएका मानिसहरू सपना नदेख्नु राम्रो हो सपना कसैले देख्यो भने त्यो आत्माले जसलाई सपनामा देख्या हुन्छ त्यो सपना देख्ने मान्छेबाट केही एक्सपेक्ट गरेका हुन्छन् त्यहाँ बिहान उठ्ने बित्तिकै आफूले मृत आफ्नो साथीहरू आफ्नो बुवाबाट आफ्नो पितृहरू अथवा कोही यस्तो देख्यो भने बिहान उठेर मुख धोएर नुहाएर जल चढाउनु भनेर त्यो साधुले मलाई भन्नुभएको छ म अभ्यम प्रकारले कहिलेकाहीँ मृत आत्माहरू मेरा सुगे साथीहरू मेरो सुगेको थिएँ कहिलेकाहीँ देखेँ भने म त्यही कराले मेरो साधुले भनेअनुसार बिहान नुहाएर एक अजुली जल चढाउँछु कहिलेकाहीँ राजा वीरेन्द्रलाई कहिलेकाहीँ झल सपना देख्छु त्यो कल्पना भए पनि बिहान उठ्ने बित्तिकै उहाँको फोटो हेर्छु अनि धाराबाट एक अजुली पानी उहाँलाई चढाउने गर्छ त्यो बेलाको घटनाको बारेमा चाहिँ त्यसको झझल्पो चाहिँ सपनामा आजसम्म मलाई भएको 19 गते त्यो बेला शुक्रबार थियो होइन त्यो शुक्रबार त्यो सधैँ राजदरबारमा रमझम खाने पिउने काम हुन्थ्यो कहिलेकाहीँ त्यस्तो कहिलेकाहीँ एउटा रुटिन हुन्थ्यो महिनामा एउटा शुक्रबार चाहिँ उहाँहरूको एक्सक्लुसिभ श्री 5हरू र ज्वाइँ भान्जाहरूको मात्रै हुन्थ्यो
त्यो दिनको घटना पनि त्यही मात्रै हो। यो बेला मैले धेरै बोलिसकेको छु। बोल्नु त्यति धेरै ठुलो प्लान हुँदाखेरि तपाईँ नजिकको मान्छे हुँदा पनि कस्तो केही लक्षण थाहा नपाएको भन्ने कुरा आम जनताको हुनसक्छ। त्योभन्दा पहिला त 7 बजे 7:30 बजे त म उहाँहरू साथै थिएँ। त्यही दिन 7:30 मा साथै थिएँ नि। त्योभन्दा पहिला अफिस थियो, एउटा अफिसमा एउटा दर्शन बक्सिन्थ्यो माल शाहले। त्यो अफिस दर्शन बक्सिन पहिला बडा गुरुजीको घरमा दिल्ली बजारमा तर्काई युवराज शाह, महाराज शाह, बडा शाहलाई मैले सवारी चला। उहाँको युवराज शाहले त्यति बेला कोक जिउनु भएको थियो। हो मासा बडा शाहले चिया जिउनु भयो। अहिलेसम्म त्यो सिन मलाई झलझलको आइ नै रहन्छ। त्यति बेलासम्म 7:30 8 बजेसम्म साढेसम्म त्यो चिया त्यो 6:30 उहाँको त्यो बडा गुरुजीको घरमा। त्यसमा मैले अफिस चलाउँदाखेरि 7:15 7:30 बजे त्यो दिन ढिलो भयो, अलिकति आधा घन्टा चाहिँ ढिलो बाहिर सवार भएको हुनाले मैले 7:30 बजी उहाँ होइन गएर अफिसमा फेरि मेरो काउन्टर पार्टलाई र मासालाई अफिस भयो। अब भोलिको प्रोग्राम यो छ भनेर मेरो काउन्टर पार्टलाई बुझाएर म बाहिर निस्केँ। तपाईँ घर आउनुभयो? घर आएँ। थाहा पाउनु भयो? कति बजी थाहा पाउनु भयो? त्यस्तो त्यही हुने बित्तिकै तुरुन्तै मलाई फोन गरे। करिब कति बजी? मलाई त्यही 9:15 बजी त्यही घटना भएको 10 मिनटमा मलाई थाहा भइहाल्यो नि। त्यो दौडेर म दरबार गएँ। कसले फोन गरे के भन्यो त्यतिको डायलग? होइन त्यो दरबारमा गोली चल्यो। यसमा मैले धेरै यही कुरा बोलिसकेको, यही ल्याङ्ग्वेजै मैले बोलिसकेको। दरबारमा गोली चल्यो, दरबार आउनु पऱ्यो भने म तुरुन्तै गएँ। त्यो जुन ठाउँमा घटना भएको त्यहाँ शाहरको सवारी त्यो ग्यादरिङ थियो मलाई थाहा थियो। म त्यहाँ त गएँ। जाँदाखेरि मा शाह खै भने उहाँ त गोली लगाएर हस्पिटल भने म तुरुन्तै हस्पिटल दौडेर गएर मैले आखिर मैले दर्शन पाएको हजुर। तर आस्ते यसो पाउ यसो छाम्दाखेरि तातै हो भ्याक्सिन चाहिँ केही भएको छैन कि भने त्यो डक्टर हुनुहुन्थ्यो एउटा डक्टर खड्गबहादुर श्रेष्ठ। मैले यसो हेरेँ, इसारा गरेँ, उसले नो हो भने जस्तो गरेँ। त्यसमा म बिहोर भएँ। त्यसपछि त्यो ऐश्वर्याहरूलाई पनि हेर्नुभयो त्यहाँ गएर? सबै उहाँहरूको सबै विच्छेद अवस्था हुनुहुन्छ सबैजना? त्यस्तै भन्नु। के लाग्छ सम्झिँदाखेरि हजुर? त एउटा हेर्नुहोस् कहिले पनि तपाईँको मनबाट अब म कहिले पनि हट्दैन। म बाँचुन्जेल त्यो कहिले पनि नहट्नु भयो। त्यो किसिमले मेरो त्यो यो मैले त्यसको त्यो पीडा मैले बाँचुन्जेल त्यो दर्दनाक उसको म कहिले पनि नहट्ने भयो। त्यो मैले पूर्वजनाको मैले त्यो भोग्न पर्या, पूर्वजनाको के भएर भोग्न पर्या जस्तो लाग्छ। यो आफ्नै म त्यहाँ त्यति बेला नभएको भए, आज म दरबार नगएको भए मैले त्यो तपाईँलाई जस्तो फिल मलाई त्यस्तै हुन्छ नि। मलाई त्यो सम्बन्धी जति मलाई मेरो आत्मामा जति त्यसको त्यो पर्छ नि तपाईँलाई त्यो पर्दैन कि तपाईँले त्यो देख्नु थाहै छैन। कल्पना मात्रै हो हाम्रो सबै सपना। कल्पना मात्रै म त्यो देखाएको छु। त्यो पीडा छ, जलन छ मलाई। तर के गर्न सक्यो? नहुनु पर्थ्यो नि होइन? नहुनु पर्थ्यो। त्यो नभए त हेर्नुहोस् नेपाल आज हेर्नुहोस् राजा वीरेन्द्र छाउन्जेल इन्टरनेसनल फोरममा राजा वीरेन्द्रको पर्सनालिटी गर्दा नेपालको इज्जत हेर्नुहोस् न। आज नेपाल कहाँ छ? यो नेतृत्वले जिम्मा लिन पर्छ कि पर्दैन? नेतृत्वले जिम्मा लिनु राज संस्थाले गर्दाखेरि नेपालको हिजो अस्ति भर्खर इन्डियन मित्रहरूले त्यो कालापानीको बारेमा बोल्नु भएको छ। इन्डियन मित्रहरूले र एउटा मित्र कतिसम्म भन्नु युट्युबमा चाहिँ कतिसम्म भन्नुभएको छ नि हामीले गल्ती गऱ्यौँ, हामीले जेएनयूबाट कम्युनिस्ट उत्पादन गरेर नेपाल पठायौँ, हामीले माओवादीलाई खुवायौँ पिलायौँ गरेर नेपाल पठायौँ, नेपालको हिन्दू राष्ट्रलाई हटायौँ, त्यसकै परिणति आज नेपालको सम्बन्ध भइरहेछ। इन्डियन मित्रहरू जर्नलहरूले बोल्न थालिसके भनी राज संस्था नहुँदाखेरिको नेपालको अवस्था हेर्नुहोस्। संसारमा जहाँ पनि कोही सिस्टम भनेछ कुनै पनि राम्रो हुँदैन, कुनै पनि नराम्रो, तर त्यो माटोले त्यो देशले मागेको हुन्छ। सिस्टम भनी त त्यो देशले मागेको, त्यो समाजले मागेको सिस्टम ल्याउन सक्यो त्यसलाई परिमार्जित गरेर समयको अनुकूल परिवर्तन गर्ने जान सक्यो भने मात्रै देश विकास हुन्छ। त्यसपछि जब ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै पसिँदाखेरि के लाग्यो तपाईँलाई? उहाँको ग्रेटनेस। राजाहरू के चाहन्छन् भने राजा नेपालको मात्रै कुरा रहेछन् मैले राजनाथ संसारको राजाहरू हेर्नुहोस् लग्जरियस होला। राजाहरू भोगबालिसमा भोगविलासमा तृप्त होला, एकदम लट्ठ होलान्। तर राष्ट्रिय र राष्ट्रियता, राष्ट्र र राष्ट्रियताको लागि संसारमा कुनै पनि राजाहरूले कम्प्रोमाइज गरेको मलाई त थाहा छैन।
राजाहरू पनि त्यति राष्ट्रवादी हुन्छ। त्यसको भ्यालु तपाईँ हामी नेपालीले बुझ्न सकेनौँ। बेलायतमा किन राखेको त्यो राष्ट्र, जापानमा किन राखेको त्यो शासन, नभए पनि त्यो हुन्थ्यो नि, के छ र रोल। अस्ट्रेलियामा हमेस्टी गभर्मेन्ट लेख्छ राख्ने कि नखाने भने त त्यहाँ रेफरेन्डम भयो। रेफरेन्डममा होइन यसले यो त हाम्रो इतिहास हो, इतिहासलाई मार्न हुन्न भनेर अहिलेसम्म अस्ट्रेलियामा हमेस्टी गभर्मेन्ट ब्रिटिस फ्ल्याग त्यहाँ हुन्छ। हामी भएको इतिहासप्रति गर्व नगरी त्यसलाई ध्वस्त पारेर कता जान खोजे हो, कता लाग्यो हो, चिन्ताको विषय। त्यो घटनासँगै केही समयपछि विभिन्न हेलिकप्टर दुर्घटना गराउने विभिन्न गर्ने प्रपञ्च पनि भयो नि। राजनीति नै हो कि भन्ने पनि मान्छे यहाँ पर्छ यी विविध कुराले गर्दा। के कस्तो कस्तो हेलिकप्टर लग्ने दुर्घटना गर्ने तालमा हाल्ने धीरेन्द्र सरकारका कुरा हेर्नुहोस्। त्यो मलाई त्यो त्यो हाइपोथेसिस त्यो कल्पनाको कुरा म गर्न सक्दिनँ। एक्सिडेन्ट भने त हुन्छ, जहाँ पनि हुन्छ। एक्सिडेन्ट दुई किसिमको, एउटा एक्सिडेन्ट पक्का एक्सिडेन्ट, एउटा गराइएको एक्सिडेन्ट। त्यो के हो त्यसमा मलाई थाहा छैन। शङ्का चाहिँ सँगै शङ्का बढ्यो कि होइन, त्यो त मान्छे जब चिन्ता बढ्छ नि, जब देशमा स्थायित्व हुँदैन नि, विभिन्न यस्ता शङ्का उपशङ्का त भइरहन्छ। जब हामीभित्र युनिटी हुँदैन नि, तपाईँको घरमा एकाका घरको फ्यामिली मेम्बर्सहरूमा एकता राम्रो सबै भएन भने के हुन्छ, एक मात्र त्यही शङ्का उपशङ्का हुन्छ नि। आज नेपालको अवस्था त्यही नै छ। यसले नेपाल विकास हुँदैन। वी मस्ट बी युनाइटेड। सत्य तथ्य किन नआएको होला छानबिन भन्नु के लाग्छ तपाईँलाई दरबार हत्याकाण्डको? यता हेर्नुहोस्, अब एउटा आयोग गठन भयो, त्यो आयोगबाट जुन कुरा ल्याएको छ त्यो उसो त भाषा त्यहाँ के छ कस्तो छ त्यो तर त्यो त्यही आएको त्यसमा सत्यता छ। त्यो आयोगले पनि के भन्छ, दिपेन्द्र शहरबाटै यो भएको भने त वास्तविकता त्यही नै हो। अब त्यसपछि के छ भने यस्ता चिजहरू अब यस्ता चिजहरू प्रश्नवाचक चिन्ह रहिरहँदो रहेछन्। जस्तो मैले बोलिरहेको छु अमेरिकाको जन अफ केनेडीलाई पनि त्यहाँ म त्यो ठाउँ पनि पुगेको छु, टेक्सासमा, डालासमा। गोली हानेर मारियो उहाँलाई, एसनाइड भयो। तर त्यसको गोली हाने मान्छे को भन्ने थाहा छ, तर त्यो के कारण भनेको र अहिलेसम्म आएको छैन नि। हुँदो रहेछन् यस्ता चिजहरू, यसलाई स्वीकार्नु पर्दो रहेछ। स्वीकार्नु पर्दो, अरू उपाय छ। अन्तिममा के भन्छ त राजा वीरेन्द्रलाई सम्झिँदाखेरि जनतालाई केही भन्नुपर्छ? आजको हेर्नुहोस्, राजा वीरेन्द्रको नेपाल र नेपालीप्रतिको जो चिन्ता थियो, यो नेपाल र नेपाललाई कसरी विकास गर्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा यसलाई कसरी चिनाउनुपर्छ, नेपालभित्र एकता कसरी कायम गर्नुपर्छ, यो भोका नाङ्गा जनताहरूलाई कसरी युज गर्नुपर्छ भन्ने चिन्तित हो व्यक्ति। त्यसमा उहाँले क्रमिक रूपमा विकास भइरह पनि थियो। मैले भन्ने गरेको छु त्यो परिवर्तन त हुन्छ, राजनीति परिवर्तन हुन्छ। यो देशमा राष्ट्रसंहिता छौन्जेल राजनीति परिवर्तनहरू हुँदै आए। मैले भन्ने गरेको छु 47 सालसम्मको परिवर्तन एउटा ग्रेजुअल रूपमा त्यो एउटा स्मुथली भएर गइरहेको थियो। 47 सालको परिवर्तनले त सबै समेटिने किसिमको व्यवस्था आएको थियो। जब राज संस्था 2058 सालमा राजा वीरेन्द्रको त्यो असामयिक त्यो कल्पनादेखि बाहिरको घटना भयो, त्यसपछि हामी यति बिग्रियो, हामी यति नियन्त्रणबाट बाहिर गयो नेपाल र नेपालको अवस्था। हामी आफै केही गर्न नसक्ने अवस्थामा पुग्यौँ। हामी आपसमा द्वन्द्व बढ्यौँ। दाजुभाइमा एक पार्टीदेखि अर्को पार्टीमा, एक जातिदेखि अर्को जातिमा जुन त्यो एउटा त्यो बीज रोप्या छ नि, द्वन्द्वको बीज। राजा वीरेन्द्र छौन्जेल यो बीज रोप्न पाइया थिएन। अब नहुने चिज भयो। स्वर्गवासी वीरेन्द्र शाहको असामयिक निधन भयो। अब त्यसलाई त्यो शोकलाई शक्तिमा परिणत गरेर हामी सबै हाम्रो पुर्खाले आर्जेको आजको नेपाल मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मको त्यहाँभित्रका हामी सबै युनाइटेड भएर नेपाल र नेपालीको विकासमा दुःख सुखमा सेयर गर्न सक्ने वातावरण जसरी राजा वीरेन्द्रले बनाइबक्सेका छौँ, त्यही किसिमको आजको नेतृत्वहरूले र भोलि आउने नेतृत्वहरूले नि उहाँको भिजनलाई सम्झेर देशलाई सही बाटोमा लैजान सकुन्
भन्ने यही कामना गर्न चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच। धन्यवाद। यो सुभाषी वीरेन्द्र साहरमा ज्ञानेन्द्र साहर पारस साहरको वर्तमानको उसमा निर्मल निवासको यो राजा वीरेन्द्रबाट एउटा माउन्ट एभरेस्ट चढेको यो उहाँको नाम बिर्सेँ, उहाँले मलाई फोन गरेर दिनुभएको यो फोटो र मैले अनि सुभाष वीरेन्द्र शाहलाई शाह यो फलानुले मलाई यो फोटो दिनुभयो अनि तिमी नै राख हुकुम भयो। त्यो फोटो हो राजा ज्ञानेन्द्र बडाउँ साहर भइहाल्यो, तत्कालीन बडाउँ साहर यो कोमल, यो मेरो छोराहरूको वर्तमानमा महाराज साहर ज्ञानेन्द्र साहर कोमल साहर यो आर्मी क्लबमा यो भनेको चाहिँ दरबार हत्याकाण्ड भइसकेपछि म पछि उहाँ राजा भइसकेपछि साहेबको निरायण साहर श्रुति साहर एउटा त्यो उद्योग वाणिज्य सङ्घको जस्तो लाग्छ एउटा उद्घाटन सभामा राजा वीरेन्द्र ऐश्वर्य साहर श्रुति साहर सानोमा उहाँ पोखरामा मैले फोटो खिचेँ अनि यो फोटो मलाई देऊ है हुकुम भयो। अनि हामी त चल्ने के छन् मासाले दिन चलाएर साहर श्रुति साहर यो फोटो माइक भएको के गर्नु भने उहाँले नजर देऊ उसलाई भनेर उहाँको बिहामा पनि मैले यही फोटो अर्को राम्रो फ्रेम हालेर बिहामा उहाँको बिहामा मलाई निम्तो बक्साएको थियो, मैले त्यो फोटो मैले उहाँ चढाएको थिएँ। यो युवा शाह सानोमा युवा शाह चाहिँ वीरेन्द्र शाह यो चाहिँ सानो यो क्विन एलिजाबेथ नेपाल सवारी हुँदाखेरि म स्विटा बनाउन थिएँ राजा वीरेन्द्र शाह क्विन एलिजाबेथ यो उसको भयो। अब विभिन्न यस्तो हेड स्टेट शङ्करदयाल शर्माहरू त गयमहरू विभिन्न अब त्यो चाउसेसको रोमानीको प्रेसिडेन्ट आउँदाखेरि म जति स्विटा बनाउन बस्दाखेरि त्यो मेरा विदेशी मित्रहरूले दिएको तकमाका त्यस कुराहरू यही नै हुन् मसँग उहाँको राजा वीरेन्द्रको सम्झनामा। यो मेरो आफ्नो व्यक्तिगत फोटोहरू विभिन्न आर्मीको फङ्सन्समा भएका चिजहरू यो यतापट्टि मेरो विदेशमा म तालिम गर्दाखेरिको विभिन्न मेरो ग्रुपहरूको उतापट्टि मेरो परिवार निराजनको फोटो प्राय यस्तै मात्रै देखिएका छन्। त्यो त्यति बेला त्यो सवारी मगा थिएँ राजा वीरेन्द्र शाह त्यो साइवा आँखा सवारी भएको बेलाको कति सालतिर त्यो मैले एक्ज्याक्टली साल मलाई थाहा भएन त्यो छैन। यतापट्टि कि मेरो परिवारहरू मेरो छोराहरू मेरो जस्तै नै हजुरले एकदम राम्रो गरी निराजन र सुरुतिको फोटो राख्नुभयो, दिपेन्द्रको चाहिँ भेट्नु भएन अथवा चाहिँ छ मसँग फटा यहाँ राख्यो भने मलाई छटपट्टि लाग्छ। छटपट्टि लागेर त्यो मेरो यो फ्यामिली रुम जस्तो हो, यहीँ बस्छु टेलिभिजनमा यहीँ हेर्छु, कहिले काहीँ मन लाग्यो भने यहीँ पनि खाइदिन्छु। त्यो गर्दा उहाँको फोटो देख्दाखेरि अनि फेरि त्यही सम्झना आउने भएको उहाँको छ राखेको छु। माया एक किसिमले माया लाग्छ भित्र, उहाँलाई सम्झिँदाखेरि आँसु आउन पनि खोज्छ, तर फेरि कता कता कल्पिन्छु। त्यो पेनफुल त्यो किन लिने उहाँको फोटो राखेको छु मैले, फालेको छैन। उहाँको फोटोहरू मैले राखेको छु। त्यो फोटो देखिने बित्तिकै उहाँहरूलाई मात्रै देख्यौँ भने त्यति हुँदैन, उहाँको पनि फोटो सँगै भयो भने एकदम आत्मा जलमा के नाम जोडिएर त्यस्तो भएको हो अथवा चाहिँ होइन त्यो मेरो कल्पनै त्यस्तो हो। मेरो यो कहिले बेला छाप छन्छ मैले त भन्ने गरेको छु। हेर्नुहोस् मलाई त्यो घटनाले गर्दा गीता पढ्ने बनायो, म त महिनौसम्म सुत्न सकिनँ म त्यो घटनाले गर्दाखेरि। अनि एउटा साधु कहाँमा पुगेँ, साधुलाई मैले भने म त गणपति रातिमा सुत्नै सकिनँ, निन्द्रा आधा घन्टा निदाए फेरि बिउन्छु, 10 बजी सुत्छु 11:30 बजी बिउन्छु। मैले रातभरि के गर्ने भन्दा बाबाले मलाई गीताको किताब दिनुभएको थियो। म संस्कृत बुझ्दिनँ भन्दा नेपालीमा उल्टा गरिएको गीताको किताब दिनुभएको थियो। तिमी जुन बेला बिउन्छौ तुरुन्तै नुहाएर छुट्टै एउटा कोठामा जाऊ, त्यहाँ प्लेट मारेर बस र यो गीता पढ्न सुरु गर। संस्कृत जति आउँछ त्यति घोक, नेपाली चाहिँ तिमी बोल्छ नेपाली पढ, यही कोठामा हो। महिनौसम्म मैले गीता पढ्नुभयो। त्यसले गर्दा राति अनि त्यही गीता पढ्दा गर्दै घुप्लोको हुन्थेँ, निन्द्रा लाग्थ्यो। अनि पछि चाहिँ त्यो मेरो बानी भएको हुनाले आज पनि हरेक दिन पूजा कोठामा 10 श्लोक गीता पाठ गर्ने गरेको छु। अब मेरो त 100औँचोटि मेरो दोहोऱ्याइसकेँ मैले त गीता। अब त धेरै कुरा आउने पनि भइसक्यो। र खुद त्यो दिनको 10 श्लोक गीता पढिनँ भने मलाई फेरि अर्को छ एडिक्सन जस्तो भयो, फेरि छटपट्टि लाग्छ। र गीता अब म बाँचुन्जेल मैले सकुन्जेल आँखा देखुन्जेल दिनको 10 श्लोक गीता पढ्ने नै गर्छु। दिपेन्द्रको फोटा एकपल्ट कुनै निकालेर हेर्न मिल्छ? अहिले छैन, मैले बाक्समा प्याक गरेर राखेको छु।
पछि कुनै सन्दर्भ पऱ्यो भने तपाईँलाई देखाउँ। बेला बेला हेर्न मन लाग्दैन? हेर्छु, कहिलेकाहीँ अरू फोटो दिन्छु, देख्छु, टोलाउँछु, उहाँलाई पक्ष 2 मिनट 3 मिनट उहाँसँग कन्सल्ट गरी हेर्छु। उहाँ त मेरो यति अट्याचमेन्ट थियो, सँगै खप्त ट्रेकिङ सँगै गएको छु, भ्याली ट्रेकिङ सँगै गएको छु, धेरै उहाँसँग नजिकै छ। मलाई एकदम माया पनि गरिरहेको छ, एकदम मन पनि परिरहेको छ। के भन्नुहुन्थ्यो उहाँले? तर के टिका हुकुम थियो। अब उसमा सवारी लिएर गएको छु मैले, त्यो इटनमा सवारी चलाएको छु, स्कुलमा धेरै अट्याचमेन्ट छ। तर अट्याचमेन्ट हुँदा हुँदै पनि चित्त पनि करिब 19-20 वर्ष भइसक्यो भयो। 19 वर्ष भयो, 58 सालमा 19 वर्ष होइन बिचरा उहाँ। यो पनि कति वर्ष पुरानो नि। कुन ठाउँ अरे? यो हनुमान ढोकाबाट छाउनीमा लिएको थियो, छाउनीको म्युजियम छ नि, त्यो घर हो त्यो। कति वर्ष अगाडिको यो यहाँ लेखेको छ, यो 1901 1901 100 वर्ष। उहाँले हामीलाई यसको यसरी कार्ड बक्सिन्थ्यो, कार्ड हामीलाई बक्सियो कार्ड। त्यो कसरी राख्नु थियो फोटो? पहिला डिस्प्ले गर्नु थियो, लामा गरेर बनाउन लगाएको मैले। पृथ्वीनारायण शाहको अर्जुन र कृष्णको यो पिसमा थियो। अन्त नेपालमा कहीँ पनि छैन यो थान्का। यो यस्तो बुद्धिस्टको बनाउँछ। पुरानो फोटोहरू छ, हेर्नुहोस् न। यो शुभकामना कार्ड। अहिले कति हो नि, अहिले 2020 100 वर्ष 96 वर्ष पहिलाको फोटो हो। उन्नाइस 100 वर्ष पुरानो होइन उहाँको कर्म। 1913 मान्छेहरूले भन्छ नि हजुर, राजाहरूले चाहिँ मन परेका चाहिँ पुरै बक्सिस गरेको सुनेका चाहने दिने त्यस्तो हुन्छ। म आर्मी जोइन गरे वर्ष। ए हो। के गर्छ हो अरू भन्दा नि पानी खेल्दै के गर्छ? मजा छैन त त्यो उसको त्यो गर्छ। कपाल मेरो लामो थियो, बाक्लो थियो, अहिले त दुईवटा छोरी बाहिर छ। अहिले घोडा चलाउन एकदम सोखी है। यो कुन ठाउँको घोडा चल्नु? एउटा अमेरिका छ, एउटा बेला त्यो बाहिर फोटो हुने थियो। हो बोल्नु पनि सिकाउनु उसलाई डर भन्ने केही पनि छ। त्यसले जति काम त कसले गर्छ? त्यसले जति काम